यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचारका लागि फिर्ता गर्नुभएको नेपाल नागरिकता ऐन संशोधन विधेयक आज पारित हुने प्रतिनिधि सभाको सम्भावित कार्यसूची। मंगिर 4 गते हुने निर्वाचनका लागि सीट बाँडफाँडको प्रारूप तयार गर्न गठन गरिएको सत्ता गठबन्धनको कार्यदलले शीर्ष नेतासँग परामर्श गरी सीट बाँडफाँडको टुंगो लगाउने कार्यदलको बैठक आज बस्दै। र अफगानिस्तानको राजधानी काबुल स्थित एउटा मस्जिदमा भएको विस्फोटनमा कम्तीमा 3 जनाको मृत्यु, दर्जनौं घाइते। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचारका लागि फिर्ता गर्नुभएको नेपाल नागरिकता ऐन संशोधन विधेयक आज पारित हुने भएको छ। विधेयक पारितको सम्भावित कार्यसूची संसद सचिवालयले हिजो सार्वजनिक गरेको छ। राष्ट्रपति भण्डारीले साउन 29 गते सन्देश सहितको विधेयक प्रतिनिधि सभामा फिर्ता गर्नुभएको थियो। प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले सरकारसँगको परामर्शका आधारमा सम्भावित कार्यसूची तय गरिएको बताउनुभयो। प्रतिनिधि सभा महाभियोग सिफारिश समितिले आगामी बैठकमा समितिको कार्यविधि र कार्यतालिका टुंगो लगाउने निर्णय गरेको छ। सिंहदरबारमा हिजो बसेको समितिको पहिलो बैठकले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरूद्धको महाभियोग प्रस्तावमाथि छलफल गरेर प्रतिवेदन बुझाउन आवश्यक कार्यविधि र कार्यतालिका तयार गर्ने निर्णय गरेको हो। समिति सचिवालयले प्रस्तावित कार्यविधिको मस्यौदा तयार गरी वितरण गरेको छ भने कार्यतालिकाको टुंगो सदस्यहरूको समन्वयमा अर्को बैठकले लगाउनेछ। समितिका ज्येष्ठ सदस्य रामबहादुर विष्टको सभापतित्वमा बसेको बैठकमा सदस्यहरूले प्रतिनिधि सभाको कार्यकाल 3 महिना भन्दा बढ़ी नरहेको भन्दै त्यस अघि नै सक्ने गरी काम गर्नुपर्ने धारणा राख्नु भएको थियो। समितिका ज्येष्ठ सदस्य रामबहादुर विष्टले सबै सदस्यको उपस्थितिमा अर्को बैठकमा कार्यविधि पारित गर्ने र कार्यतालिका बनाउने प्रस्ताव गर्नुभएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले न्यायमा सबैको सहज पहुँचका लागि कार्य सम्पादन प्रक्रियालाई छिटो, छरितो र कम खर्चिलो बनाउने गरी काम गर्न सरोकारवालाहरूलाई आग्रह गर्नु भएको छ। 5औं मुलुकी संहिता दिवसका अवसरमा कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयले हिजो काठमाण्डुमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री देउवाले कानूनी राज्यको अवधारणालाई व्यवहारमा देखिने गरी काम गर्नुपर्ने दायित्व सबैको भएको बताउनुभयो। प्रधानमन्त्री देउवाले मुलुकी संहिता कार्यान्वयनको शुरूआत भएको दिन ऐतिहासिक दिन भएको उल्लेख गर्नुहुँदै समयानुकूल यसको प्रभावकारी कार्यान्वयन गरेर जनतालाई न्यायको क्षेत्रमा परिवर्तनको अनुभूति दिने गरी काम गर्नुपर्ने खाँचो औल्याउनुभयो। सत्तारूढ़ गठबन्धनको कार्यदलको हिजो बसेको बैठकमा पार्टीका शीर्ष नेतृत्वसँग छलफल गरेर आगामी बैठकमा गठबन्धनको प्रारूप र सीट बाँडफाँडको प्रस्ताव ल्याउने सहमति भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको बैठकपछि संचारकर्मीसँग कुरा गर्नुहुँदै कार्यदलका सदस्य एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बैठकमा कार्यदलका संयोजक र सदस्यहरूले पार्टीका शीर्ष नेतृत्वसँग छलफल गरेर अगाडि बढ़ने सहमति भएको बताउनुभयो। कार्यदलका संयोजक र सदस्यहरूको पार्टीका शीर्ष नेतृत्वसँगको छलफल र परामर्शपछि गठबन्धन सम्बन्धी विषयहरूको टुंगो लाग्ने पनि मन्त्री कार्कीले बताउनुभयो। कार्यदलको बैठक आज बस्दैछ। नेकपा माओवादी केन्द्रको हिजो बसेको स्थायी कमिटि बैठकमा पदाधिकारी टुंग्याउने विषयमा छलफल भएको छ। पार्टी कार्यालय कोटेश्वरमा बसेको स्थायी कमिटि बैठकले स्थायी कमिटि र पोलिट ब्यूरोको चयन तथा केन्द्रीय कमिटिमा थप्नुपर्ने सदस्य र पार्टी पदाधिकारी टुंग्याउने विषयमा छलफल भएको माओवादी केन्द्रका प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश। खुशी कसरी खुशी हुन्छ जब बन्ने छैन कोही आफ्नो भन्दैमा आफ्नो हुन्न सम्पर्कमा बस्या खै सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार सम्पर्कको आधार राष्ट्रको सञ्चार नेपाल टेलिकम राष्ट्रको सञ्चार नेपाल टेलिकम राष्ट्रको सञ्चार। अब बाँकी समाचार।
निर्वाचन आयोगले आगामी मंगिर 4 गते एकै चरणमा सम्पन्न हुने प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनको प्रभावकारी सुरक्षा व्यवस्थापनका लागि नेपाल सरकारलाई हिजो 4 बुँदे निर्देशन दिएको छ। आयोगले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय तथा गृह मन्त्रालयलाई निर्वाचन आयोग ऐन 2073 को दफा 4 बमोजिमको सुरक्षा योजना तयार गरी आयोगमा उपलब्ध गराउन निर्देशन दिएको हो। त्यसैगरी गत वैशाख 30 गतेसम्म सम्पन्न विभिन्न निर्वाचनबाट उपलब्ध तथ्य तथ्याङ्क समेतका आधारमा मतदान कार्यमा विभिन्न खालका अवरोध सिर्जना भएका अति संवेदनशील तथा संवेदनशील मतदान केन्द्रमा हुने मतदान कार्यमा अवरोध नहुने अवस्थाको सुनिश्चितता हुने गरी विस्तृत सुरक्षा योजना तयार गरी सुरक्षाकर्मी खटनपटनको प्रभावकारी व्यवस्था मिलाउन निर्देशन दिएको हो। दार्चुलाको शैल्य शिखर नगरपालिका वडा नम्बर 6 उल्लानीमा हिजो जीव दुर्घटना हुँदा एक महिला सहित 5 जनाको मृत्यु भएको छ भने 9 जना घाइते भएका छन्। दार्चुलाको गोकुलेश्वरबाट सदरमुकाम खलंगा जाँदै गरेको जीव दुर्घटना हुँदा 5 जनाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका सूचना अधिकारी एवं प्रहरी निरीक्षक जगत गाहा मगरले बताउनुभयो। मृत्यु हुनेमा बझाङ जिल्ला बुंगल नगरपालिका 8 का 60 वर्षीय रैभान बोहरा र उनकी श्रीमती 55 वर्षीय चम्पा देवी बोहरा, सोही ठाउँ बस्ने 55 वर्षीय पुने बोहरा, 60 वर्षीय उज्जवल सिंह बोहरा र 55 वर्षीय हिकमत जागरी रहेको प्रहरी निरीक्षक गाहा मगरले बताउनुभयो। दुर्घटनामा घाइते भएकाहरूको गोकुलेश्वर अस्पतालमा उपचार भइरहेको र घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको प्रहरी निरीक्षक गाहा मगरले बताउनुभयो। यसैबीच गृहमन्त्री बालकृष्ण खाँडले दार्चुलाको शैल्य शिखर 6 मा भएको जीव दुर्घटनाका घाइतेको उपचारमा कुनै कमी हुन नदिन निर्देशन दिनुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको राजधानी काबुल स्थित एक मस्जिदमा भएको विस्फोटनमा कम्तीमा 3 जनाको मृत्यु भएको छ भने दर्जनौं घाइते भएका छन्। राजधानी काबुलको उत्तर पश्चिम क्षेत्रमा रहेको त्यस मस्जिदमा सन्ध्याकालीन प्रार्थना गर्ने क्रममा विस्फोटन भएको तालिबान प्रवक्तालाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार संस्था बीबीसीले जनाएको छ। विस्फोटनको जिम्मा हालसम्म कसैले नलिए पनि विगत केही महिनादेखि आतंकवादी समूह इस्लामिक स्टेटले यस्ता विस्फोटन गराउँदै आएको छ। घाइते मध्ये धेरैको अवस्था गम्भीर भएका कारण मृतकको संख्या बढ़न सक्ने तालिबानलाई उद्धृत गर्दै समाचार संस्था रोयटर्सले उल्लेख गरेको छ। अब मौसम सम्बन्धी जानकारी। आज देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानमा मेघगर्जन सहित वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम 29 देखि 31 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचारका लागि फिर्ता गर्नुभएको नेपाल नागरिकता ऐन संशोधन विधेयक आज पारित हुने प्रतिनिधि सभाको सम्भावित कार्यसूची। मंगिर 4 गते हुने निर्वाचनका लागि सीट बाँडफाँडको प्रारूप तयार गर्न गठन गरिएको सत्ता गठबन्धनको कार्यदलले शीर्ष नेतासँग परामर्श गरी सीट बाँडफाँडको टुंगो लगाउने कार्यदलको बैठक आज बस्दै र अफगानिस्तानको राजधानी काबुल स्थित एउटा मस्जिदमा भएको विस्फोटनमा कम्तीमा 3 जनाको मृत्यु, दर्जनौं घाइते। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।